आदरणीय जनसमुदाय विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गंगा प्रसाद भेटवाल। आगामी मङ्सिर 4 गते हुने संसदीय निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 बाट स्वतन्त्र उम्मेदवारी घोषणा गरी यहाँहरू समक्ष उपस्थित भइरहेको छु। हामीले भाद्र महिनाको प्रारम्भबाट यो 10 नम्बर क्षेत्रका मठ मन्दिर तीर्थस्थल गुम्बा लगायतका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गरी तिनीहरूको प्रस्तुति हजुरहरू समक्ष प्रस्तुत गर्दै आएका थियौँ। त्यो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ। असोज महिनाको प्रारम्भबाट भने हामीले सामाजिक जागरण अभियान सञ्चालन गरिरहेका छौँ। यो केही दिन समयसम्म 2 हप्तासम्म यो अभियान सञ्चालन हुनेछ। यो सामाजिक जागरणको माध्यमबाट समाजमा रहेका हाम्रा विभिन्न समुदायहरूलाई जागृत गर्दै देश प्रेममा कसरी लाग्न सकिन्छ, कसरी लगाउन सकिन्छ भन्ने कुराको सन्देश दिने पनि हामी यो सामाजिक जागरण अभियान सञ्चालन गरिरहेका छौँ। यो सामाजिक जागरण अभियान सञ्चालन गर्न हाम्रा आदरणीय व्यक्तित्वहरू, बुबा आमाहरू, गुरुजनहरू अग्रज पुस्ताबाट हामी ज्ञान आर्जन गर्दै सुतिरहेको समाजलाई देश प्रेम भर्दै विकासको बाटोमा अगाडि हिँडाउनको निम्ति लागि पर्नेछौँ। यो अभियानमा यहाँहरूले पनि साथ दिन सक्नुहुनेछ। यो हाम्रो सामाजिक अभियानमा, सामाजिक जागरण अभियानमा संलग्न भएर देश निर्माणको पाटोमा पनि यहाँहरू लाग्न सक्नुहुनेछ, हाम्रो अभियानमा जोडिन सक्नुहुनेछ। मङ्सिर 4 गते यहाँहरूले आमा चिन्हमा मतदान गरे यो हाम्रो अभियानलाई मूर्तता दिन सक्नुहुनेछ। आमा चिन्हमा मतदान गरौँ। मङ्सिर 4 गते राष्ट्र सेवकहरूलाई, जुझारु युवाहरूलाई, क्रियाशील युवाहरूलाई, भिजन भएका युवाहरूलाई जबरजस्त ढङ्गबाट नेपालको राजनीतिमा प्रवेश गराए, नेपालको चौतर्फी विकासमा अगाडि बढाउन प्रेरणा प्रदान गरौँ। मङ्सिर 4 गते आमा चिन्हमा मतदान गरौँ। नमस्कार। आजको यो बसाइमा हजुरहरूले संस्कृतिविद एवं वरिष्ठ विद्वान बलबहादुर कार्कीज्यूका आशीर्वचनहरू पनि सुन्न सक्नुहुनेछ र यो आशीर्वचन सुनिसकेपछि यहाँहरूभित्र पनि देश प्रेमको माया अझ जागृत हुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। यो अन्तर्वार्तालाई अन्तिम समयसम्म सुनेर ज्ञान पनि आर्जन गर्नुहोला र आफूलाई पनि सक्रिय भई देश निर्माणमा समर्पित गर्नुहोला। बलबहादुर सर नमस्कार। नमस्कार। हामीले एक महिना भाद्र 1 गतेदेखि भाद्र मसान्तसम्म यो 10 नम्बर क्षेत्रमा सांस्कृतिक जागरण अभियान सञ्चालन गऱ्यौँ र अब सामाजिक जागरण अभियान लिएर अगाडि बढ्दैछौँ, जसले यो समाजलाई चाहिँ चिन्तनशील बनाओस्, जागरुक बनाओस् भन्ने उद्देश्य हाम्रो छ। अब हामी यो विषय प्रवेश गर्दा सामाजिक जागरणको बिन्दुमा अगाडि बढ्दै गर्दाखेरि कुन कुन विषयवस्तुलाई हामीले उठाउन सक्छौँ? नेपाली त्यो भनौँ त कसरी छैन ऐश्वर्य सेतु, नेपालीको मुटु रगतमा देखियो धुम्रकेतु, मुगुलानीको वचन शिरामा राख्दै खोज्छ बाटो, यसले गर्दा बहुत बिचरा हुन्छ नेपाल माटो, यसले गर्दा बहुत बिचरा हुन्छ नेपाल माटो। ए नेपाली नसुत जति छौ सुन त नेपालभित्र, आफ्ना आफ्ना स्थिति र तहमा राख्दै इष्टमित्र, भाषा धर्म दि जति गुणको कीर्ति राखेर नाच, आफ्नो यो मौलिक जगतमा हाँसँदै नित्य बाँच, आफ्नो यो मौलिक जगतमा हाँसँदै नित्य बाँच। मातृभूमिको रक्षा गरी, यो माटोको रक्षा गरी हामीले आफ्नो आमालाई, मातृभूमिलाई हँसाउने कामतिर लागौँ, यही मेरो मङ्गलमय शुभकामना छ। देश काल समाज सम्पूर्ण मानवहरूको कल्याणका निमित्त यो प्रश्न राखिएको मैले अनुभूति गरेँ। अब यो जुन यहाँले जुन यो एक महिना पहिला सांस्कृतिक जागरणको कार्य गर्नुभयो त्यो अत्यन्त सराहनीय,
महसुस मैले गरेका छु र अरु धेरै जनमानसहरुबाट पनि यस विषयमा प्रतिक्रिया मैले प्राप्त गरे मलाई सारै खुसी लाग्यो अब यो सामाजिक जागरणको चाहिँ किसिमकी क्रममा जुन यहाँहरु लाग्नु भएको छ यसको लागि पनि म सतत हृदयदेखि चाहिँ म शुभाशीर्वाद र मंगलमय कामना प्रदान गर्न चाहन्छु अहिलेसम्म यस देशमा यो सामाजिक आर्थिक धार्मिक सम्बन्धमा राजनीतिक नेताहरूले कसैले चासो लिएन र यसलाई अझ पतनै गराउनतिर लागे यसको ठिक अर्थ र यसको परिभाषा भन्न र त्यसको कार्यान्वयन पक्षमा कोही पनि अहिलेसम्म लाग्न सकेन त्यसले गर्दा जुन यहाँहरूले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ यो जागरणको अभियान सञ्चालन गर्नुभएको छ यो अत्यन्त राम्रो यो हाम्रो नेपालमा सुतेको समाजलाई यहाँहरूले अहिले उठाउने काम जगाउने कामतिर चाहिँ यहाँहरू लाग्नु भएको छ म यसको लागि अत्यन्त आभारी पनि छु र अत्यन्त खुसी पनि लागेको छ र सम्पूर्ण यहाँहरू मार्फत जनतामा चाहिँ यस्तै एउटा चाहिँ मेसेज यस्तै एउटा चाहिँ सङ्केत जाओस् जसले ओहो हामी त अहिले सुतेर बसिरहेका छौँ अब हामी जागरणमा आएछ हाम्रो देशको लागि हाम्रो संस्कारको लागि हाम्रो धर्मको लागि हाम्रो संस्कृतिको लागि हामी नेपालीको लागि हाम्रो इतिहासको लागि अब हामी जागरणबाट रहेछ हाम्रा पुर्खाहरूले जुन धरोहर हाम्रो हातमा दिए आज त्यो जस्ताको तस्तै हाम्रा भावी सन्ततिलाई भावी पुस्तालाई हस्तान्तरण गर्न सक्ने हो कि नसक्ने हो भन्ने अवस्थामा अहिले हामी पुगेका छौँ यस्तो अवस्थामा यहाँहरूले सामाजिक जुन यो कार्यक्रम लिएर हिँड्नुभयो यसले मैले मलाई के लाग्यो भन्दाखेरि कमसेकम यो अभियान यो जागरणको काम अगाडि बढ्यो भनेदेखि हामीले हाम्रो सामाजिक अवस्था हाम्रो सामाजिक परिवेश हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो सारा चालचलन भावी पुस्तामा चाहिँ हस्तान्तरण गर्ने अवस्था अवश्य आउनेछ भन्ने मलाई लाग्यो अब यो 10 नम्बर क्षेत्रको सामाजिक बनोट चाहिँ बुनोट यहाँको बुझाइमा कस्तो रहेको छ सर हजुर अब म खास मेरो जन्म चाहिँ पोखरा तर म जागिरको क्रममा र अध्ययनको क्रममा मैले कृतिपुर स्थानमा यहाँ आएर बसेँ टौदलामा अहिले 18-19 वर्ष भयो र यस ठाउँको मलाई सबै घुम्ने बस्ने यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग बस्ने मलाई चाहिँ अनुभूति यहाँका चाहिँ सबै कुराहरू सेयरिङ गर्ने अवस्था मलाई मिल्यो त्यसले गर्दाखेरि यो ठाउँ काठमाडौँको यति नजिक यो करिब करिब चक्रपथबाट 5 किलोमिटरमा यो पर्दछ फर्पिङसम्म 16 किलोमिटरको यही जुन एरिया छ कृतिपुर यो क्षेत्रमा चाहिँ बत्ती मुनिको अँध्यारो जस्तो यो चाहिँ त्यति विकसित भएको छैन बत्ती मुनिको अँध्यारो छ काठ यस्तो राजधानीको छेउमा भइकन पनि अत्यन्त पुरानै किसिमको कुनै किसिमको सुविधा नभएको थलियो छ र यहाँका जनताहरूमा पनि यहाँ कुनै खास उद्योग पनि छैनन् यहाँका जनताहरूको ठुला ठुला आम्दानी हुने स्रोत पनि छैनन् र त्यति अध्ययन गर्न अध्ययनशील पनि त्यति छैनन् त्यसले गर्दाखेरि यो पुरानै परिपाटीमा चाहिँ रहेको ठाउँ छ यसलाई जगाउनु पर्ने अवस्था रहेको छ हुन त यसरी यहाँ यो गणतन्त्र आएपछि निकै विकास गर्नेहरूलाई निकै चर्चाका मान्छेहरू पनि आए तर आए उही शोषण गर्ने काम चाहिँ गरे यहाँ कुनै किसिमको विकासको काम अहिलेसम्म भएको मैले त्यति देख्दिनँ अब हामी नेपालीमा जुन देश प्रेम चाहिँ नि अब कमजोर हुँदै गएको छ देश प्रेमलाई जागृत गर्न देशप्रति माया गर्न युवाहरूलाई उत्साहित गर्न कस्तो अभियान सञ्चालन गर्नुपर्ला बहुत राम्रो कुरा अबका युवा ले चाहेका छन् खोजेका छन् तर त्यसलाई नीति निर्देशन गरिदिने मान्छेको अभाव भएको छ त्यसले गर्दाखेरि यहाँहरू जस्ता व्यक्तिहरूको अब हामीलाई ठुलो आवश्यकता परेको छ अहिलेको युवालाई युवा जगत बहुत पढेको पनि छन् जानेका पनि छन् बुझेका छन् तर नेतृत्व गरिदिने मान्छे नभएका कारणले यिनीहरू चाहिँ सङ्गठित हुन पाएकै रहेका छैनन् अब हाम्रो देशमा अहिले जुन जति कुराहरू छन् यी राजनीतिमा चाहिँ जुन प्रदूषण भइराखेका छ माओवाद भनेको छ अब काल मार्क्सका कुराहरू पढेका छ कहाँको कुरा गरेका छन् यो हाम्रो आवश्यक छैन हामी नेपाली आजदेखि त होइन अघि पौराणिक कालदेखि चाहिँ विद्या हराए कास्की जानु कास्कीको पाङ भन्ने ठाउँ छ जुन ठाउँमा काशी बनारसको भन्दा पनि हजारौँ वर्ष पहिला चाहिँ शिक्षाको ज्योति बजार ठाउँ विद्या हराए कास्की जानु न्याय हराए गोर्खा जानु यस्तो चाहिँ हाम्रो परिपाटी थियो आज हामी त्यस्ता देशका मान्छे संसारमा करिब करिब कसैको छत्र छायामा नपरेको स्वतन्त्र राष्ट्र आदिकालदेखि त रहेका देश अहिलेसम्म विश्वमा चाहिँ दुईवटा मात्रै बाँकी छन् ती हुन् एउटा चिन एउटा नेपाल विश्वमै अहिलेसम्म कसैको चाहिँ अन्डरमा नबसेका देश यी दुईवटा र आज हामी यस्ता चाहिँ स्वतन्त्र देश आदिकालदेखिका आज हामी अर्काका चाहिँ भिक्षा मागेर खाने जस्ता भयौँ आज यो कसले बनायो त हाम्रा नेताले बनायो राजनीतिले बनायो त्यस्तो चाहिँ अवस्था छ
राजा महेन्द्रले कति मिठो कुरा लेख्नुले भन्नुभएको थियो हरि मर्यो जिउँदै थियो जसले बिर्स्यो देशको माटो आखिर यति एक लाइन छ तर यसमा कति मिठास छ भन्ने कुरा मर्यो जिउँदै थियो जिउँदै मरे बराबरको हुन्छ त्यो मान्छे जसले आफ्नो माटो बेच्छ अहिले हाम्रो हाम्रो देशमा यही परिवेश भएको छ जति पनि नेता छन् जति पनि गणतन्त्रवादी कार्यकर्ताहरू छन् उनलाई देशको माटोको मतलब छैन उनलाई केवल पैसा केवल धन त्यही मात्र चाहिएको छ केवल कुर्सी त्यस बेला राजा महेन्द्रका नीतिहरू कस्ता राम्रा थिए आज उनीहरूलाई चाहिँ सामन्तवादी भनेर चाहिँ उसलाई हटाएर हामी कालमासका कुरा माओवादका कुरा स्टालिनका कुरा महात्मा गान्धीका चाहिँ फटा पूजा गरेर बस्ने यो देशका चाहिँ नागरिक भए यहाँ के को कम्ती थियो अब त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो देशमा अहिले शास्त्र हरायो त्यस्तो चाहिँ नीति हाम्रो विद्या हरायो कास्की जानु भन्ने त्यो हरायो त्यस कारणले गर्दाखेरि यो के भएको त यो भन्दाखेरि एउटा नीतिमा बडो राम्रो कुरा आउँछ शास्त्रयो यत्र गच्छन्ति तत्र गच्छन्ति ते नरः मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति वानरः यो सूत्र जो मान्छे शास्त्रको अनुसार अथवा आफ्ना मान्यजन गुरुवर्गका अनुसार विद्वत जनका कुरा मानेर जो मान्छे अगाडि बढ्दछ त्यो मान्छे साँच्चैको मान्छे हो नर हो शास्त्रयो यत्र गच्छन्ति शास्त्रका पछाडि हिँड्ने मान्छे शास्त्रका कुरा लिएर हिँड्ने मान्छे र दिव्य मनुष्यका कुरा लिएर हिँड्ने मान्छे समाजका अग्रगण्य विद्वानका पुरुषका चाहिँ कुरा सुन्ने मान्छे त्यो मान्छे हो नर हो तर जो मतयो यत्र गच्छन्ति आफ्ना मनमानेका कुरा लिएर जो हिँड्दछ मनका पछि लाग्ने मान्छे के हो त तत्त गान्छति बानरह त्यो बानर अहिले हाम्रो देशमा त्यही भइरहेको छ नर यहाँ बहुत कम्ती छन् यहाँले बानरको सङ्ख्या बढी भइरहेको छ त्यसले गर्दा आफ्नै गुण भत्काउने आफ्नै देश भत्काउनेतिर चाहिँ लागिरहेका छन् आफ्नो सामाजिक मर्मज्ञता के हो यो कुराको पनि कसैलाई ज्ञान छैन त्यसै कारणले गर्दाखेरि राजा पृथ्वीनारायण शाहलाई त हामीले दिव्य मनुष्य उहाँलाई त एउटा अत्यन्तै महापुरुषको रूपमा हामीले मान्नपर्ने हो तर आज कतिपय ठाउँमा उहाँकै शारीर थालिन्छन् र अहिलेका चाहिँ जुन गोबर गणेशका चाहिँ मूर्तिहरू स्थापित हुन्छन् अत्यन्त देशका चाहिँ घातकहरूका चाहिँ मूर्तिहरू स्थापना गरिन्छन् जहाँ चाहिँ पृथ्वीनारायण शाह जस्ता राजा थिए जसका शालिग थिए जो पूजनीय योग्य छन् जसले यो आज हामीले सारवन शक्ति जातको फुलबारी तयार गरिदिए आज हामी सारा नेपाल र नेपाली भन्ने चिनिए यस्ता देशका चाहिँ मालिक जो थिए आज उनीहरूलाई चाहिँ अनादर गरिरहेका छन् यहाँका हाम्रा नेतावर्ग र विशेष गरी राजनीतिक क्षेत्रबाट अपहेलना भइराखेका छ र पृथ्वीनारायण शाह भन्नुहुन्थ्यो मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन सबैलाई चेतना भया कति मिठो छ त्यो भन्दाखेरि यो चारवर्ण 36 जातको फुलबारी हो यसमा भन्ने कुरा अब आज पनि त आखिरहेको छ त राष्ट्रिय गानमा चाहिँ त्यही सब शब्द त राखेको छ सयौँ फुलका थुङ्का हामी अरे ऊ चाहिँ यो गणतन्त्र गीत हुने तर आजभन्दा 250 वर्ष पहिला पृथ्वीनारायण शाहले यो साझा फुलबारी हो चारवर्ण 36 जातको फुलबारी हो भनेर भनेको कुरा चाहिँ अब त्यो सामन्तीका कुरा हुने तिनका कुरा चाहिँ नलिने यही यसै कारणले गर्दाखेरि आज हाम्रो समाज चाहिँ आफ्नो मूल के हो त्यो भुल्यो अर्काको मूल के हो अर्काका कुराहरू सुन्न थाले अर्काका किताब पढ्न थाले अर्काका नेता पुज्न थाले अर्काका देशका चाहिँ मान्छेलाई चाहिँ महान भन्न थाले र आफ्नो बाउ कस्तो थियो आफ्नो घर कस्तो थियो भन्ने कुरा चाहिँ यहाँ सिकेन यस्तो खतरनाक कुराहरू भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ अब सामाजिक उत्थानको लागि यो अत्यन्त चाहिँ ठुलो कुरो छ र पृथ्वीनारायण शाह के भन्नुहुन्थ्यो दक्षिण भारत भारत त पछि भारत देश अहिलेसम्म त पछि भएको 1945 त्योभन्दा अगाडि त भारत पनि थिएन ब्रिटिसको साम्राज्यवादमा थियो र पृथ्वीनारायण शाह त्यो बेला भन्नुहुन्छ कि दक्षिणको समुद्रका बादशाहसित घा त राख्नु अलिअलि सम्बन्ध त राख्नु घाहरूको सम्बन्ध त राख्नु तर त्यो महान चतुर छ हिन्दूहरू हिन्दुस्थान दबाइराखेको छ सरजमीमा पारिरहेछ हिन्दुस्थान कुनै दिन हिन्दुस्थानका मान्छे जागे त्यहाँ मिले भनेदेखि जाग्यो भने कठिन पर्ला भनी किल्ला खोज्न त्यसले आफ्नो सुरक्षाका निम्ति किल्ला खोज्न चाहिँ हाम्रा देशतिर पनि आउन सक्ला आउने छ सन्धि सर्पन हेरी गढी तुल्याई राख्नु र रस्ता रस्तामा भाँजा हाली राख्नु र थप दिन यो बल एक दिन यो बल अवश्य नेपालमा आउनेछ जाइ कटक नगर्नु झिकी कटक गर्नु र सुरै घाटीमा पुखै त्यो काटिने छ 5-7 पुस्तालाई
खजाना पनि मिल्या छ यस्ता यस्ता कुराको अब श्री गंगाजीको साथ पनि लाग्ने छ यस्तो यस्तो कुरा चाहिँ पृथ्वीनारायण शाहको यस्तो भन्नु भएको छ दिव्य उपदेशमा यति दूरदर्शी कुरा रहेछन् फरेन पोलिसीका कुरा पनि रहेछ अब यो चीजबाट अहिलेको राजनीतिक नेतृत्व चाहिँ कता पुग्दैछ त अहिलेको राजनीतिक दलहरूले त पृथ्वीनारायण शाहको दिव्य पदेशको हजारौँ गुणा परको या छ त्यो त्यसलाई केही त्यसलाई मतलबै छैन बाटो बिराएर बाटो बिराएर त्यो त यस्तो नराम्रो बाटोमा हिँडिराखेको छ कि देशलाई कुन्दिन लगाएर भड्खारमा जाग्ने हो त्यो स्थितिमा चाहिँ अहिलेको स्थिति पुगेको छ तर यस विश्वमा जुन पृथ्वीनारायण शाहले दिव्य प्रदेश दिनुभयो त्यो दिव्य प्रदेश दिने बेलामा त यस धरतीमा यति राम्रो राजनीतिक चाहिँ भिजन भएको मान्छे त कोही जन्मेकै थिएन होला भन्ने मलाई लाग्छ जति पनि मैले चाहिँ अझ विशेष गरी हाम्रा इतिहासकार श्री नयराज पन्तद्वारा लिखित पृथ्वीनारायण शाहका दिव्य प्रदेश पृथ्वीनारायण शाहका चाहिँ जुन जीवनीहरू लेख्नु भएको छ त्यो हेर्ने हो भने त यी त एउटा धरतीका चाहिँ महामानव अहिलेको भाषामा त भन्ने हो भने त देवतै समानका चाहिँ रहेछन् आज उनलाई पश्चिम उनलाई चाहिँ छायामा पारेर उनलाई सामन्तीको बिल्ला लगाइदिएर राजा महेन्द्र जस्ता चाहिँ देश विकासवादीलाई चाहिँ त्यो सामन्तीको बिल्ला लगाएर आजका नेताहरू अगाडि बढिरहेका छन् यिनलाई चाहिँ न धर्मको मतलब छ यिनले त विधर्मीहरूसँग पैसा पाउने हो भनेदेखि यो राष्ट्रलाई जे पनि गर्न यिनीहरू अहिले तयारी छन् त्यसले गर्दा सामाजिक परिवेश यति बिग्रेको छ आफ्नो स्थिति कसलाई पनि थाहा छैन र एकदम अर्काको चाहिँ स्थितिलाई मात्रै यिनीहरूले महान ठुलो भएर चाहिँ बसिरहेका छन् यस्तो अवस्था छ त्यस कारणले सामाजिक परिस्थिति सफार्ने भनेदेखि पृथ्वीनारायण शाहको दिव्य प्रदेशलाई हरेक क्लासमा चाहिँ पढाइ हुनुपर्ने र हरेक विद्यार्थी यो कुरा पढ्नुपर्ने र हरेक राजनेताले पनि पढ्नुपर्ने र समाजले पनि यो कुरा पढेर अगाडि बढ्ने हो भनेदेखि यो समाज हाम्रो अत्यन्त दिव्य अत्यन्त राम्रो हुनेछ भन्ने जस्तो मलाई लाग्छ यो राजनीतिलाई शुद्धिकरण गर्न पनि चुनाव मार्फत असल नेतृत्व छान्नुपर्छ भन्ने एउटा धारणा छ हाम्रो अगाडि चुनाव पनि आइरहेको छ अब यो 10 नम्बर क्षेत्रका जनताले नेतृत्व छान्नु पऱ्यो भने कस्तो छान्नु पर्ला कति राम्रो कुरो एकदम समसामयिक प्रश्न आयो अब यो चुनाव आइराखेको छ अब चाहिँ हामीले अब जनताले पनि कस्तो छ छान्सकेका छन् भन्दाखेरि चाहिँ वाक्क दिक्क भएका छन् जनताहरू यो अहिलेको व्यवस्था देखेर अहिलेका नेता देखेर अब यसलाई फक्क थुकेर फाल्न मात्रै बाँकी छ त्यसले गर्दाखेरि जनताले कस्तो चाहेका छन् त भन्दाखेरि अब यो देशमा अब यो 10 नम्बर हाम्रो यो काठमाडौँको यो 10 नम्बर क्षेत्रमा यस्तो मान्छे आओस् जो चाहिँ समाजको सेवा गर्ने धर्मको संरक्षण गर्ने संस्कृतिको रक्षा गर्ने र एक यो जुन भ्रष्टाचार आदिका दोषदेखि मुक्त भएको इमान्दार त्यस्तो मान्छेको चाहिँ खोजी भइराखेको छ र म पनि के भन्छु भन्दाखेरि चाहिँ हुन पनि हो यदि त्यस्तो मान्छे उठ्यो भनेदेखि अब यहाँ चाहिँ कुनै राजनीतिक पार्टी भन्ने पनि होइन यो मेरो मान्छे भन्ने पनि होइन यो त्यसलाई कुनै बिल्ला त्यस्तो त्यहाँ नगरिकन केवल हाम अत्यन्त राम्रो मान्छे जो धर्म संस्कार संस्कृति समाजको कल्याण गर्नका निमित्त चाहिँ उठेको छ अथवा त्यसको ज्ञान भएको छ र आफ्नो माटोको माया गरेको छ मैले भनिहालेँ नि मर्यो जिउँदै त्यो जसले बिर्स्यो देशको माटो यो धरतीको माटो मुठीमा लिएर जसले निधारमा लगाएर चाहिँ हिँड्दछ त्यस्ता मान्छेलाई चाहिँ अब हामीले भोट दिनुपर्छ र अब चाहिँ यो बुलेटले होइन ब्यालेटले चाहिँ यसलाई ध्वस्त पार्नुपर्छ भन्ने अर्थले मैले चाहिँ अबका नेताहरू जुन छन् गणतन्त्रवादीहरू जुन धर्म संसार संस्कृति केही पनि नभएका यिनलाई चाहिँ त्यो भोटको माध्यमद्वारा यिनलाई चाहिँ पतन गराएर अब अत्यन्त निर्भीक स्वतन्त्र स्वच्छ छवि भएका र धर्म संस्कार संस्कृतिलाई चाहिँ मानेका र नेपाली मात्रलाई र नेपाल आमाको सेवा गर्नका निमित्त हिँडेका जो छन् तिनलाई चाहिँ म अत्यधिक मत दिएर विजय गराउनुपर्दछ भन्ने म त्यो पक्षमा छु हजुरहरूलाई साँची राखेर हामीले यो भाद्र महिनाभरि सांस्कृतिक जागरण अभियान सञ्चालन गऱ्यौँ हजुरहरूले त्यो हेरि पनि राख्नुभएको छ हामीहरूलाई मूल्याङ्कन पनि गरिराख्नु भएको छ हामीले पनि सर्वे गर्दाखेरि स्वतन्त्रको पक्षमा नेपाली जनताहरू भोट दिन तयार हुनुहुन्छ स्वतन्त्र उम्मेदवारहरूलाई स्वतन्त्रको नाममा पनि विभिन्न पार्टीहरूले विभिन्न मान्छेहरू पठाएर स्वतन्त्र चिजलाई पनि बदनाम गर्ने हिजो एउटा अमुक पार्टीमा बसेर नेतृत्व सम्हालेको आज स्वतन्त्रको लहर आयो भन्दैमा त्यतापट्टि ओहिरेर जाने अनि स्वतन्त्रको नाममा पनि विदेशबाट फन्डिङ गरेका पार्टीहरू खडा गरेर होइन रामराज सुकिला मुकिला हिरो जस्तो मान्छेहरूलाई उचालेर पश्चिमा संस्कृतिहरूलाई यहाँ चाहिँ हाबी गराउने प्रयत्न भइरहेको छ यसको बारेमा अलिकति हजुरको छोटो विचार के राम्रो कुरा यो के छ भन्दाखेरि यो आज मात्रै होइन रामायण कालमा पनि जब
मृत सञ्जीवनी बत्ती लिन गएको त हनुमान चाहिँ द्रोणाचल पर्वतमा जानुभयो तब त्यहाँ चाहिँ के गरियो त भन्दा चाहिँ उजेलो भयो भन्नु हुन्न पहिला त्यो पुरी लैजान्छ लैसाउन पर्ने तर उजेलो भएपछि त्यो अवश्यले काम नगर्ने भागानाले रावणले चाहिँ त्यहाँबाट राक्षस पठाएको थियो कालानेमी नाम गरेको राक्षस पठाएको थियो त्यो राक्षसले त्यहाँ बसेर राम नामी गोडेर चन्दन लगाएर राम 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 बसेको थियो अनि हनुमानलाई के भएर अलम ल्याउने अनि उजेलो भएपछि त हनुमानले लगेपछि काम लाग्दैन त्यसपछि रावणको विजय हुन्छ त्यस्तो मनस्थिति गरेर त्यो कालानेमीले राम नामको कपडा ओढेर चन्दन लगाएर माला जपेर बसेको थियो र हनुमानले गरे यसो हेर्नुभयो तर सत्पुरुष त चिनिहाले यो राक्षस रहेछ अनि त्यसलाई चाहिँ चरण पक्रेर त्यसलाई ढुङ्गामा बजार दिने भयो ठिक त्यसै प्रकारले अहिले विदेशी पैसा खाएर डलर खाएर परधर्मको रियाल चाटेर नेपालमा चाहिँ छद्म भेषी त्यस्तै किसिमले चाहिँ राम नामी ओढेर धार्मिक जस्ता देखिएर नेपालीको नेपालीत्व अब म रक्षा गर्छु भन्ने भावले विदेशीहरू आएका छन् यहाँ विदेशीले पठाएका मान्छे पनि छन् विदेशीबाट आएका मान्छे पनि छन् र यहाँ नेपालकै नेताहरू पनि अब अहिले यहाँ छेपाराले चाहिँ रङ फेरा गरेर भाषा फेरेर कुरा फेरेर हाम्रो अगाडि आउन पनि सक्लान् सक्ने पनि छन् आइरहेका पनि छन् तीप्रति हामी यति सजग हुनुपर्दछ कि जसरी हनुमानले चाहिँ त्यो कालानेमीलाई चाहिँ पाउ पक्रेर चाहिँ पसार्नुभयो त्यसै गरेर तिनलाई पनि हामीले अब पसार्नुपर्ने दिन आएका छौँ र त्यस कारणले विश्वास गरिहाल्नुपर्ने त्यहाँ त्यो त छैन र सज्जन पुरुष थाहा भइहाल्छ चिनिहालिन्छ त्यो सज्जन पुरुषले हामीले विजय गराउनुपर्छ र त्यता कालानेमी जस्तालाई चाहिँ हामीले पछार्नुपर्छ हजुरहरूलाई साँची राखेर हामीले एक महिनासम्म सांस्कृतिक जागरण अभियान सञ्चालन गरिसक्यौँ होइन हाम्रा गतिविधि हजुरहरूले देख्नुभयो हामी आमा चिन्ह लिएर आमा सङ्कटमा छिन् आमालाई बचाउनुपर्छ भनेर प्रतीकात्मक रूपमा नेपाल आमाको सुदृढीकरण गर्न नेपाल आमाको समृद्धिको निम्ति आमा चिन्ह लिएर स्वतन्त्र राष्ट्र शक्तिहरूको तर्फबाट साझा सञ्जाल बनाएर आमा चिन्हको माध्यमबाट 10 नम्बर क्षेत्रमा पनि हामी उम्मेदवारी दिएर आएका छौँ हजुरहरूले यो हाम्रो एक महिनाको सांस्कृतिक जागरण हेर्नुभयो र त्यसलाई चाहिँ नि राम्रो देख्नुभयो भने आमा चिन्हमा मतदान गर्न क्षेत्रवासीलाई आह्वान पनि गर्दैन आहा बहुत राम्रो माता भूमि पुत्र अहम पृथ्वीया कस्तो मिठो छ यो हाम्रो जति शब्दमा माता भूमि पुत्र अहम पृथ्वीया माता पृथ्वीमा जननी आफ्नो मातृभूमि आफ्नो जन्मेको ठाउँ आफू बसेको ठाउँ जुन भूमि हो त्यो आमाभन्दा पनि प्रिय छौँ जननी जन्मभूमि से स्वर्ग तपि गरिएसी त्यस कारणले गर्दाखेरि चाहिँ यो आमा चिन्ह लिएर जुन यहाँहरू आउनुभएको छ यहाँलाई पनि हाम्रो एउटा शुभकामना के छ भनेदेखि जसरी यो आमा चिन्ह लिएर तपाईँहरू आउनुभयो त्यसै गरी आमाको सेवा गर्नका निमित्त चाहिँ तन मन धन दिएर निर्भीक तरिकाले एउटा निस्वार्थ रूपले माताको सेवा गर्नुहुन यहाँलाई हाम्रो शुभकामना छ र यसरी माताको सेवा गर्छु यो माटोको सेवा गर्छु भनेर चाहिँ मान्छेहरू चाहिँ आएका छैन र जो आउँछ र त्यसको चाहिँ विजय अवश्य हुनेछ माताको सेवा गर्ने मान्छे पृथ्वी आमाको सेवा गर्ने मान्छे आफ्नो धर्म संस्कार संस्कृति र राष्ट्रको चाहिँ सेवा गर्ने मान्छे आफ्ना पूर्वजहरूको चाहिँ मार्गमा चाहिँ हिँड्ने मान्छे महाजनो एन गताश्च पन्तः आफ्ना पितृहरूका आफ्ना पुर्खाहरूका पदचिन्ह पछ्याएर हिँड्ने मान्छेको कहिले पनि अवनति हुने हुँदैन यहाँले जुन आमा चिन्ह लिएर मातृभूमिको सेवा गर्छु भनेर आफ्नो धर्म संस्कार संस्कृतिको रक्षा गर्नका निमित्त एक महिनादेखि पहिला चाहिँ सांस्कृतिक जागरण चाहिँ अभियान लिएर आउनुभयो र अहिले चाहिँ अब यो अब सामाजिक जागरणको चाहिँ रूपमा चाहिँ आइराख्नु भएको छ यसले गर्दाखेरि म के भन्न चाहन्छु त भन्दाखेरि मान्छेमा सात प्रकारका गुण हुनुपर्छ त्यो सात प्रकारका गुण यहाँले अवश्य पालना गर्नुहुनेछ त्यो के छ भन्दाखेरि नीति श्लोकमा चाहिँ ए साम न विद्या न तपो न दानम गुणम न शीलम न गुणो न धर्म ते मृत्युलोके भूभार भूत्वा मनुष्य रूपेण मृगश्चरन्ति यो चाहिँ नीति श्लोक चाणक्य नीतिको अत्यन्त प्रिय श्लोक ए साम न विद्या न तपो न दानम ज्ञानम न शीलम न गुणो न धर्म ते मृत्युलोके भूभार भूत्वा मनुष्य रूपेण मृगश्चरन्ति यी सात प्रकारका गुण अवश्य हुनुपर्छ अहिले हाम्रो नेपालमा कुनै पनि नेतामा यी सातवटा त के एक गुण पनि तिनीहरूसँग रहेका छैन र पनि आज मातृभूमिको दोहन गरेर खाइरहेका छन् जसमा विद्या तप आफ्नो सुधर्ममा रहने तप अनि दान दानशीलता अर्काको कल्याण गर्ने उपकार गर्ने ज्ञान शील भनेको चाहिँ आचरण गुण र धर्म रक्षाका निमित्त जो मान्छे यति सातवटा गुण लिएर हिँड्दछ त्यसको कहिल्यै पनि
अब त्यो एतो धर्मस्ततो जय तिनको चाहिँ जय हुन्छ त्यसकारणले यो कुरा चाहिँ अवश्य हुनु पर्छ जसमा यी सातवटा गुण मध्ये केही एक गुण पनि छैन त्यो चाहिँ के हो कस्तो हुन्छ रे भने ते मृत्यु लोके भूभार भूत्वा त्यो त पृथ्वीको भारी हो पृथ्वीको भार हो मनुष्य रूपेण निर्घासरन्ति त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मनुष्य रूपले विषय रूपी घाँस सरको एउटा चाहिँ त्यो पशु हो मलाई त्यस्तो चाहिँ भनेर भनेको छ पशु हो त्यो कस्तो छ जसरी पशु त अब टाढेबाट चिनिन्छ त्यसको सिङ पनि हुन्छन् पुच्छर हुन्छ चाखेर टेकेर हुन्छ अनि यो पशुले हान्छ है भनेर टाढेबाट तर्केर हिँड्न सकिन्छ तर मान्छे देख्दाखेरि मान्छे जस्तो छ दुईवटा खुट्टा उभिएर हिँडेको हुन्छ अन्न पनि खान्छ तर यस्ता चाखलाई गुण छैनन् भनेदेखि त्यो चाहिँ के हुन्छ त डरलाग्दो पशु यो त मान्छे र चाहिँ नजिकै गयो अब त्यसबाट चाहिँ खतरा सिवाय केही पनि हुँदैन अहिले हाम्रो देशमा यही भइरहेको छ यी सात गुण नभएका कारणले गर्दाखेरि देख्दाखेरि सम्पूर्ण चाहिँ अहिले गणतन्त्रवादी नेताहरू नेता जता देखिन्छन् तर यीबाट हामीलाई देशलाई राष्ट्रलाई धर्मलाई खतरै खतरा उत्पत्ति भएको छ यी मनुष्य रूपेण मनुष्य रूपका यी महाडरलाग्दा चाहिँ जन्तुहरू हुन् भएको हुनाले हामीले अवश्य पनि यो जसरी आमाको चिन्ह लिएर यो मातृभूमिको सेवा गर्न चाहिँ यहाँहरू आइरहनु भएको छ यस्ता प्रकारका गुण अवश्य धारण गरिदिनु होला र यो हाम्रो मङ्गलमय शुभकामना छ र अवश्य विजय हुनेछ र यो कुरा हरेकका जनजनमा पुग्नेछ र हामीले पनि यो सबैलाई यही कुरा भन्नेछौँ र मातृभूमिको माया जसले गर्छ त्यसको विजय अवश्य हुनेछ त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन चिन्ह चिन्ह पनि त्यस्तै एकदम राम्रो आमा चिन्ह लिएर यहाँहरू आउनु भएको छ यो यसको सतत हामी प्रयत्नपूर्वक विजय होस् मङ्गल होस् जय होस् यही हाम्रो चाहिँ मङ्गलमय शुभकामना छ हजुरको आशीर्वचनको लागि धेरै धेरै धन्यवाद समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद जय होस् स्वतन्त्र राजनीतिक शक्तिको यस प्लेटफर्मबाट चाहिँ काठमाडौँ क्षेत्र नम्बर 10 अधिवक्ता गङ्गा प्रसाद भेटवाल हुनुहुन्छ उहाँ चाहिँ आमा चुनाव चिन्ह लिएर चाहिँ चुनावमा जाँदै हुनुहुन्छ क्षेत्र नम्बर 10 सम्पूर्ण मतदाताहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ उहाँ कट्टर इमान्दार कट्टर राष्ट्रभक्त हाम्रो प्रकृति र संस्कृति संरक्षकको अभियन्ता समेत उहाँ हुनुहुन्छ त्यसो भएको हुनाले सबैले उहाँलाई आमा चुनाव चिन्हमा चाहिँ भोट दिएर विजय गराउनुहुन्न हामी अनुरोध गर्न चाहन्छौँ र सोही अनुसार उहाँ समाजसेवामा चाहिँ तत्पर रहनुहुनेछ त्यही अनुसार उहाँ लागिरहनुहुनेछ भन्ने हाम्रो आशा छ।